शिक्षक एउटा देशको राष्ट्र निर्माता हो। कुन कुन एपबाट हामीले शिक्षा ग्रहण गर्न सक्छौँ त्यस्ता किसिमका एपहरू राख्नु पर्दछ। सबैभन्दा पहिला हाम्रो कर्तव्य रहेको छ शिक्षा हासिल गर्नु, शिक्षा ग्रहण गर्नु। लुम्बिनी सांस्कृतिक नगरपालिकामा गुणस्तरीय शिक्षा कायम हुन्छ। शिक्षाबाट नै कुनै पनि देशको विकास सम्भव हुने गर्दछ। शिक्षा रहेको छैन भने कुनै पनि देशले विकास गर्न सकिँदैन। हाम्रो देश नेपालमा ट्यालेन्टको कमी छैन, कमी मात्र छ करेजको। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो देशले विकासतर्फ लैजान चाहनुहुन्छ। यसै गरी आज म तपाईँले एउटा यस्तो ट्यालेन्टको बारेमा बताउन गइरहेको छु जो कि रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 10 महिलवारको हुनुहुन्छ र उहाँको चित्रकलाले गर्दा आज विश्व प्रख्यात हुनुहुन्छ। उहाँ चाहिँ बाबुलाल हरिजन हुनुहुन्छ। उहाँको कलाले गर्दा आज विश्वले उहाँलाई सम्मान दिइरहेको छ, सम्मान गरिरहेको छ। भनिन्छ कि यदि मान्छेभित्र दृढ विश्वास र सङ्कल्प छ भने ऊ आफ्नो जीवनमा जे पनि गर्न सक्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ यस्तो व्यक्तित्व जो कि लुम्बिनीको शिक्षामा धेरै योगदान रहेको छ र उहाँ चाहिँ शिक्षा पेसामा धेरै दिनदेखि लाग्नु भएको छ र लुम्बिनीको शिक्षामा क्रान्तिकारी ल्याउनको लागि यस्ता व्यक्तित्वहरूको एकदमै खाँचो छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी अहिले हाम्रो साथमा हुनुहुन्छ श्री बुद्ध आदर्श माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय श्री हरिमोहन चौधरी सर। म यहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा। नमस्कार सर, धेरै वर्षदेखि तपाईँ शिक्षा क्षेत्रमा लाग्नु भएको छ होइन? अनि शिक्षामा तपाईँको धेरै योगदान छ लुम्बिनीको शिक्षामा। अनि तपाईँ शिक्षा पेसालाई किन रोज्नुभयो? भन्ने गरिन्छ विद्या धनम सर्व धनम प्रधानम। हजुर। यसको अर्थ रहेको छ कि विद्या जुन रहेको छ यो सबै धनभन्दा महत्त्वपूर्ण धन रहेको छ। हजुर। हामीले जतिसुकै धन आर्जन गरे पनि हजुर, अब हामीले त्यसलाई बचाउनको लागि हामीले त्यसलाई प्रयोग गर्न जानेका छैनौँ भने हजुर, त हामीले त्यसलाई जोगाउन सकिँदैनौँ। हजुर। यसको साथसाथै विद्याले हामीलाई गुणवान बनाउने गर्दछ, हामीलाई शिष्ट बनाउने गर्दछ, हाम्रो सामाजिकीकरण गर्ने गर्दछ। अनि शिक्षकलाई भन्ने गरिन्छ यो शिक्षक शब्द जुन रहेको छ यो 3वटा अक्षरहरू मिलेर बनेको छ। हजुर। यसको पहिलो अक्षर रहेको छ सी। सी। सी जुन रहेको छ यसले हजुर, कुनै पनि देश र कुनै पनि व्यक्तिलाई शिखरसम्म पुर्याउने गर्दछ। हजुर, हजुर। अनि अर्को यसको अक्षर रहेको छ छ। छ। अनि छ भनेको हामीले के बुझ्नु पर्दछ? यसले मान्छेलाई क्षमावान बनाउने गर्दछ। हजुर, हजुर। यसको साथसाथै रहेको छ का। का शिक्षक। अनि काले के गर्ने गर्दछ? हामी भित्र जुन अन्धकार रहेको छ, जुन कमी कमजोरी रहेको छ, हजुर, हजुर, त्यसलाई हटाउने अनि समाजको विकास गर्ने शिक्षक नै रहेको छ। यसकारण मैले यो शिक्षा पेसालाई अपनाएको छु। अनि यसमा मलाई एकदमै सन्तुष्टि पनि रहेको छ किनभने यसैबाट नै हामीले ज्ञानका ज्योति जुन रहेको छ त्यो फैलाउने गर्दछौँ। कुनै पनि देशको विकास गर्नु छ भने त्यहाँ जति जेसुकै भए तापनि त्यो देशमा शिक्षा रहेको छैन भने कुनै पनि देशले विकास गर्न सकिँदैन। एउटा मैले किताबमा हेरेको थिएँ कि कुनै पनि देशलाई बर्बाद गर्नु रहेको छ भने, विनाश गर्नु छ भने त सबैभन्दा पहिला त्यहाँको शिक्षामाथि प्रहार गर्नु पर्दछ। अनि यो मिसाइल बम गोली यसबाट हामीले
नष्ट गर्न के छैनौँ भने त्यहाँको हामीले शिक्षालाई पूर्ण रूपमा ध्वस्त पारिदियौँ भने त्यो देश आफै त्यो खतम भइहाल्छ। अनि यो शिक्षा जुन रहेको छ हामीले सिकेका जुन गुणहरू रहेका छौँ त्यो हामीले आफ्नो पिँढीबाट अर्को पिँढीमा पनि हस्तान्तरण गर्दै जाने गर्दछौँ। यसकारण शिक्षाबाट नै कुनै पनि देशको विकास सम्भव हुने गर्दछ। यसकारण मैले यो पेसा अपनाएको हो। हजुर सर, तपाईँले जुन शिक्षा पेसाको होइन परिभाषा दिनु हो, साँच्चीकै यो सुनेर म धेरै मोटिभेट भएँ। हुन त हाम्रो लुम्बिनीको शिक्षामा सर अहिले त्यति गुणस्तरीय आएको छैन होइन। अहिले तपाईँहरू धेरै सङ्घर्ष गरिराख्नु भएको छ अनि धेरै तपाईँहरू जस्तै टिचरहरूले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ अहिले हाम्रो लुम्बिनीको शिक्षालाई गुणस्तरीय बनाउनको लागि। अझै धेरै हामी लुम्बिनीको शिक्षालाई गुणस्तरीय बनाउनको लागि के गर्नुपर्छ, कसरी हामी पहल गर्नुपर्छ कि ताकि हाम्रो लुम्बिनीको शिक्षामा क्रान्तिकारी आओस् सर? अब हेर्नुहोस्, जसरी एउटा हाम्रो यो शरीरलाई नै लिनुहोस्, यो हाम्रो शरीरको अङ्ग जुन रहेको छ यो विभिन्न अङ्गहरू मिलेर बनेको छ। यसै पर एउटा गाडीलाई लिनुहोस्, जेसुकैलाई मोबाइललाई लिनुहोस्, त्यो सबै एक आपसमा त्यसका पार्ट पुर्जाहरू मिलेर बनेको छ। यसै प्रकार शिक्षाको विकास गर्नु छ भने यसमा मात्रै शिक्षकलाई दोष दिएर, मात्रै विद्यार्थीलाई दोष दिएर, मात्रै अभिभावकलाई दोष दिएर, मात्रै के अरे शिक्षा सम्बन्धित निकायलाई दोष दिएर त्यो सम्भव रहेको छैन। जब यसमा हामी एक आपसमा मिलिहाल्छौँ, एक आपसमा हामीले सहयोग गर्छौँ। शिक्षकको काम के रहेको छ? शिक्षकको काम रहेको छ पढाउने, त्यसलाई विद्यार्थीलाई मार्गदर्शन गर्ने। अनि विद्यार्थीको काम रहेको छ गुरुहरूले जे हामीलाई सिकाउनु भएको छ त्यसलाई हामीले आज्ञा पालन गरेर त्यस्तै किसिमको हामीले सिकेका जुन कुराहरू रहेका छौँ त्यसलाई आफ्नो व्यवहारमा ल्याउनु पर्दछ। यसको साथसाथै हामीलाई कुनै विषयमा, कुनै टपिकमा समस्या रहेको छ भने पुनः हामीले त्यो शिक्षकबाट सिक्ने प्रयास गर्नु पर्दछ। अनि यसको साथसाथै शिक्षकको पनि दायित्व रहेको छ कि हामीले सबैभन्दा पहिला शिक्षकले आफूलाई चिन्नु पर्दछ कि म एउटा शिक्षक हो अनि ज्ञानको ज्योति फैलाउने हाम्रो जिम्मेवारी रहेको छ। यो देशको विकास जुन रहेको छ भन्ने गरिन्छ कि शिक्षक एउटा देशको राष्ट्र निर्माता हो। हजुर सर। जति हाम्रो शिक्षा विकसित हुँदै जान्छ, जति हाम्रो शिक्षामा सुधार हुँदै जान्छ त्यति नै हाम्रो देश सुन्दर बन्दै जान्छ, विकसित हुँदै जान्छ, त्यसको विकास सम्भव हुने गर्दछ। अब यसै क्रममा म भन्न चाहन्छु, जसरी मैले अघि नै भनिसकेँ कि यसमा विद्यार्थी, शिक्षक, अभिभावक अनि शिक्षासित सम्बन्धित निकाय अनि नीति नियमहरू जुन रहेको छ सबै आपसमा मिलेर समन्वय गरेर के कमी कमजोरीहरू रहेका छन्, हामीले कसरी गुणस्तरीय शिक्षा दिन सक्छौँ त्यसलाई मध्यनजर गर्दै त्यस्ता किसिमका हामीले रणनीति बनाएर अगाडि बढ्छौँ भने पक्कै यो हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा गुणस्तरीय शिक्षा कायम हुन्छ र जुन अभिभावकको लगानी रहेको छ, खेर गइराखेको छ त्यसमा अत्यन्त नै सुधार हुनेछ, शिक्षामा सुधार हुँदै जानेछ। अब त्यसको बारेमा हामीमा के कमजोरी रहेको छ शिक्षकले आफू औल्याउनु पर्दछ, विद्यार्थीले पनि खोज्नु पर्दछ के कमी कमजोरी रहेको छ। यसको साथसाथै शिक्षा निकायमा के कमी कमजोरी रहेको छ, अभिभावकमा के कमी कमजोरी रहेको छ त्यसलाई आत्मचिन्तन गरेर हामीले स्वीकार गर्नुपर्दछ र हामीले शिक्षा यस्तो असम्भव रहेको छैन कि हामीले गुणस्तरीय शिक्षा दिन सक्दैन। सर, अहिले हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ होइन, हाम्रो देशका विभिन्न युथहरू आफ्नो पढाइ पुरा गर्न
उहाँहरूलाई धेरै समस्या भइरहेको छ हैन। +2 सम्म पुग्दा उहाँहरू आफ्नो पढाइ छोडेर विदेशतिर लाग्नु भएको छ। उहाँहरू जस्तै पढाइतिर कन्सन्ट्रेट नभएर उहाँहरूको जीवनमा धेरै डिस्ट्र्याक्सन आइसकेको छ। र अहिलेको यो सामाजिक सञ्जालको जमानामा टिकटक, फेसबुक, फ्री फायर यस्ता विभिन्न एप्लिकेसनहरू विद्यार्थीहरूको पढाइलाई धेरै हानि पनि पुर्याइरहेको छ। एक हिसाबले हेर्दा तपाईँ आफ्नो व्यक्तिगत सुझाव के दिनु हुनुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई? यसको सन्दर्भमा म भन्न चाहन्छु, सबैभन्दा पहिला विद्यार्थी जो रहेको छ त्यसले आत्मचिन्तन गर्नुपर्दछ कि सबैभन्दा पहिला हाम्रो कर्तव्य रहेको छ शिक्षा हासिल गर्नु, शिक्षा ग्रहण गर्नु। अब जति हामीले त्यो टिकटक रहेको छ, फ्री फायर रहेको छ, थुप्रै गेमहरू रहेका छन् जसले हामीलाई आकर्षित गर्ने गर्दछ। त्यस्ता किसिमका जुन एपहरू रहेको छन् सबैभन्दा पहिला आफ्नो मोबाइलबाट हामीले हटाउनु पर्दछ। जुन राम्रा शिक्षाबाट हामीले कुन एपबाट हामीले शिक्षा ग्रहण गर्न सक्छौँ त्यस्ता किसिमका एपहरू राख्नु पर्दछ र आफूले चिन्तन मनन गर्नु पर्दछ कि हामीले जुन समय यो मोबाइलमा टिकटक बनाएर गेमहरू खेलेर बिताइराखेका छौँ, हामीले यही समयलाई सदुपयोग गर्नु, शिक्षामा सदुपयोग गर्नु पर्दछ। हाम्रो सरहरूले पढाएका जुन होमवर्कहरू रहेको छ या हामीलाई अझै त्यो विषयमा ज्ञान जुन हामीले हासिल गर्नुपर्ने हो त्यो हाम्रो समय जुन रहेको छ उतातिर व्यतीत नगरेर हामीले फोकस गर्नुपर्दछ, शिक्षातिर हामीले ध्यान दिनुपर्दछ। किनभने अहिले यो जुन हाम्रो उमेर रहेको छ किशोरावस्था, यसलाई आधी बेरीको अवस्था पनि भन्ने गरिन्छ। यही उमेरमा जसले त्यो आफ्नो जिम्मेवारी बुझेको छ त्यसको जीवन जुन रहेको छ बुढेसकाल आउँदाखेरि त्यसको जीवन राम्रोसँग व्यतीत हुन्छ। तर जसको समय यो मोबाइलमा टिकटकमा बितेको छ त्यसको जीवन कठिनाइयुक्त हुनेछ। यसकारण हामीले जति त्यो समय उसमा टिकटकमा फ्री फायर गेममा हामीले लगाइराखेका छौँ त्यसलाई हामीले कसरी आफ्नो ज्ञानहरू बढाउन सक्छौँ, राम्रो किताब हामीले पढ्न सक्छौँ त्यो समय बचाएर, अनि यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। मनोरञ्जन जुन रहेको छ त्यो पनि मनोरञ्जन पनि हामीलाई चाहिएको छ। त्यसको साथसाथै अब हामीले मनोरञ्जनमा यति विलीन हुनु हुँदैन कि हाम्रो जुन समय रहेको छ त्यो सबै समय त्यसैमा वेस्ट भइहालोस् अनि शिक्षाप्रति जुन हाम्रो जिम्मेवारी रहेको छ त्यो हामी पूर्ण गर्नमा असमर्थ भइहाल्छौँ। यसकारण विद्यार्थीहरूलाई म भन्न चाहन्छु कि सबैभन्दा पहिला हामीले सोच्नु पर्दछ कि हामीले समयको सदुपयोग गर्नुपर्दछ। सर, अहिले हाम्रो यदि हाम्रो यता गाउँतिरको हैन अभिभावकहरूलाई हेर्ने हो भने उहाँहरूमा त्यति चेतना छैन। मैले जाने अनुसार बुझे अनुसार उहाँहरूले आफ्नो बच्चालाई स्कुलमा पठाउनुहुन्छ तर कहिले पनि उहाँको बच्चा स्कुलमा गइरहेछ कि कुन ठाउँमा गइरहेछ उहाँहरू हेर्न जानुहुन्न र उहाँहरूले त्यति केयर पनि गर्नुहुन्न। तपाईँ हाम्रो अभिभावकजीहरूलाई के भन्न चाहनुहुन्छ कि उहाँहरूको बच्चाको भविष्यमा उहाँहरूप्रतिको जिम्मेवारी के छ? उहाँहरूले के आफ्नो बच्चा कुन ठाउँमा पढिरहेछ, कुन ठाउँमा आफ्नो दिन बिताइरहेछ, यो सबै चिजहरू उहाँले हेर्नुपर्छ कि पर्दैन? अब बहुत राम्रो क्वेसन गर्नुभएको छ। यसको सन्दर्भमा म भन्न चाहन्छु, हामी किसानका छोराछोरी रहेका छौँ। हामीले धान रोप्ने गर्दछौँ, बिरुवा रोप्ने गर्दछौँ, गहुँ रोप्ने गर्दछौँ। अब त्यसलाई हामीले बारम्बार केयर गर्ने गर्दछौँ। बारम्बार पटक गएर हामीले खेतीपाती हाम्रो रहेको छ, त्यहाँ जो किसान मान्छे रहेको छ भने त्यो लगातार त्यसमा हेर्ने गर्दछ। उसको खेतीपाती जुन रहेको छ त्यसमा किरा त लागेको छैन, त्यसमा यो झारपात त लागेको छैन, त्यसमा पानीको कमी रहेको छ कि के कमी रहेको छ, जसरी हामीले त्यो सबैलाई हेर्ने गर्दछौँ, आफ्नो खेतीपातीलाई स्याहार सुसार गर्ने गर्दछौँ। अनि
खेतीपाती त एक वर्षपछि फेरि राम्रो भए नराम्रो भए पनि त्यसमा राम्रो हामीले गर्न सक्छौँ। तर बच्चाहरूको जुन भविष्य रहेको छ, यसरी जुन हामीले खेतीपातीमा स्याहार सुसार गरेका छौँ, हामी देशको जिम्मेवार व्यक्ति भएको कारणले हामीले स्वीकार गर्नुपर्दछ कि हामीले आफ्नो बालबच्चाहरू जुन रहेका छन् तिनीहरूलाई पनि खेतीपाती सरह नै स्याहार सुसार गर्नुपर्दछ। विद्यालयमा आउनुपर्दछ, विद्यालयका समस्याहरू के रहेका छन् त्यो बुझ्नुपर्दछ, विद्यार्थीहरूका समस्याहरू के रहेका छन् त्यो बुझ्नुपर्दछ। अनि यस प्रकार सबै एक आपसमा मिल्छन् भने अवश्य नै शिक्षामा सुधार हुन सक्छ। यसकारण म अभिभावकज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु कि विद्यालय तपाईहरूको नै विद्यालय रहेको छ, त्यसमा आउनुस् अनि तपाईको छोराछोरी त्यसमा अध्ययन गरिराखेका छन्। अनि त्यसमा हामीले के सहयोग गर्न सक्छौँ, विद्यार्थीहरूको के समस्याहरू रहेको छ, विद्यार्थीलाई कहाँ कुन कमजोरी रहेको छ, त्यसको समाधानका उपायहरू खोज्नु पर्दछ। हजुर हजुर सर, अहिले हामी यो कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। म तपाईँसँग एउटा थप प्रश्न सोध्न चाहन्छु। हुन त मैले जानेअनुसार तपाईँ अध्यात्मसँग धेरै जुड्नु भएको छ होइन? तपाईँ योगा, मेडिटेसन यस्ता चिजहरू धेरै गर्नुहुन्छ। म तपाईँसँग जान्न चाहन्छु कि हाम्रो विद्यार्थीहरूको जीवनमा पनि यसको केही राम्रो असर पार्न सक्छ कि? एकदमै राम्रो रहेको छ तपाईँको प्रश्न। हजुर, हामीले योगा, मेडिटेसन र एक्सर्साइज गर्नुपर्दछ। हजुर, पहिलाको समय रहेको थियो गुरुकुलमा, त्यसमा विद्यार्थीहरूलाई स्वस्थ राख्नको लागि, शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ राख्नको लागि त्यसमा यस्ता किसिमका क्रियाकलाप हुने गर्दथ्यो। मैले मानेको छु कि हामीले जबसम्म हामी शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ हुँदैनौँ तबसम्म हामीले कुनै पनि काम जुन रहेको छ त्यसलाई हामीले राम्रो तरिकाबाट गर्न सक्दैनौँ। यसकारण हामीले सबैभन्दा पहिला विद्यार्थीहरूलाई स्वस्थ राख्नु पर्दछ, शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि। अनि यसमा योगा, मेडिटेसन र एक्सर्साइज महत्त्वपूर्ण भूमिका खेल्छ। यसबाट हाम्रो शरीरमा रक्त सञ्चार हुन्छ, हाम्रो शरीरमा ऊर्जाको विकास हुने गर्दछ। हामीले अपनाएर हामीले आफ्नो तन मनलाई स्वस्थ राख्न सक्छौँ र पूर्ण रूपमा हामीले जे आर्जन गर्छौँ, जुन शिक्षा आर्जन गर्छौँ त्यो हाम्रो माइन्डमा सेभ पनि हुँदै जान्छ। हजुर सर, आज एउटा म तपाईँसँग अन्तिम प्रश्न गर्न चाहन्छु। हुन त प्रत्येक व्यक्तिको आफ्नो आफ्नो अनुभव हुन्छ होइन? तपाईँको अनुभवले कुनै पनि व्यक्ति जीवनमा सफलताले कसरी पाउन सक्छ? अब यसको लागि त सबैभन्दा पहिला सफलता प्राप्त गर्नको लागि हामीले ईश्वरमाथि विश्वास राख्नु पर्दछ। हजुर। अनि ईश्वरमाथि विश्वास राखेपछि हामीले हार्ड वर्क गर्नु पर्दछ। किनभने कुनै पनि व्यक्ति रहेको छ जो कडा मेहनत गरेको छैन त्यो सफलता प्राप्त गरेको छैन। यसकारण चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे उद्योग धन्दाको क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्र होस्, हामीले त्यसमा कडा मेहनत गर्नु पर्दछ। अनि त्यसबाट भनौँ हामी सफलता प्राप्त गरिराखेका छैनौँ त हामीले निराश हुनु हुँदैन। हामीले पटक पटक निरन्तर प्रयास हामीले गर्नु पर्दछ। यहाँसम्म कि इतिहासमा यस्ता उदाहरणहरू पनि रहेका छन् कि थुप्रै राजाहरू आक्रमण गरेपछि त्यहाँ पटक पटक आक्रमण गरे तर तिनीहरूले त्यो देशमाथि कब्जा गर्न सकेनन्। तर एकजना राजा रहेका थिए, त्यही जङ्गलमा बसेर आफ्नो ज्यान बचाउनको लागि एउटा झोपडीमा बसेका थिए। अनि त्यहाँ एउटा कमिला रहेको थियो, त्यो निरन्तर पटक पटक त्यो यसरी चढ्ने गर्दथ्यो दिवालमाथि अनि फेरि खस्ने गर्दथ्यो, चढ्ने गर्दथ्यो। अनि लास्टमा के भएको थियो कि त्यो कमिला जुन ठाउँमा पुग्न चाहेको थियो उनले त्यसैलाई ध्यानमा राखेका थिए कि
जुन कमिला त्यहाँ पुग्न चाहेको थियो हजुर यसरी त्यो पटक पटक कडा मेहनत गरेर आफ्नो हौसलालाई त्यसले छाडेन अनि पटक पटक त्यसले मेहनत गरेर त्यो उचाइसम्म त्यो पुगेको थियो। हजुर यसमा ईश्वरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ हजुर हजुर अनि यसमा हाम्रो जुन मेहनत रहेको छ हजुर त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हजुर यदि हामीले ईश्वरमाथि सबै छाडिदिने हो भने हामीले मेहनत गरेका छैनौँ भने हजुर त हामीले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्दैनौँ। हजुर हजुर हामीले जे गर्नु छ हामीले कडा मेहनत साथ इमान्दारीपूर्वक हामीले त्यो काममा लाग्नु पर्दछ अनि सफलता हामीले अवश्य नै प्राप्त गर्न सक्छौँ। हजुर हुन त सर तपाईँ धेरै राम्रो राम्रो उदाहरणहरू दिनुभयो। म तपाईँको उदाहरण सुनेर आफू धेरै एक्साइटेड भयो र म तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन कि हामीले आफ्नो अमूल्य समय दिनुभयो र फेरि पनि आउने दिनहरूमा म तपाईँले यस कार्यक्रमसँग जोड्नेछु। तपाईँले धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच। हजुरलाई पनि धन्यवाद। तपाईँको पनि शिक्षाको क्षेत्रमा जुन एउटा सोच रहेको छ त्यसलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। हजुर सर, अझै तपाईँको उन्नति प्रगति हुँदै जाओस् धन्यवाद। मेरो शुभकामना रहेको छ। धन्यवाद, थ्याङ्क यू।